नमस्कार श्रोता रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी नेपाली कांग्रेसका नेता महेश आचार्यसँग कांग्रेसको जारी केन्द्रीय समिति बैठक, समसामयिक राष्ट्रिय राजनीति लगायतका विषयमा केन्द्रित भएर छलफल गर्नेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न सोध्नमा लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55414905, टेलिफोन नम्बर पुनः एकपटक 55414905 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। संघीयता कार्यान्वयनको सुरुवात भएको 2 वर्षभन्दा बढी भइसके पनि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले नयाँ संरचना अनुसारको पार्टी बनाउन सकेको छैन। संविधान जारी गर्न नेतृत्व गरेको दल कांग्रेसलाई त्यही संविधान पछ्याउन चाहिँ निकै हम्मे परेको छ। केन्द्रीय समिति बैठक गत असार 22 गतिबाट जारी छ। पार्टीको संगठनदेखि संसदसम्म बलियो उपस्थिति जनाउन नसकेको भन्दै स्वयं पार्टीमा र शुभेच्छुकले नेतृत्वको आलोचना गरिरहेका छन्। भनौँ कांग्रेसको भूमिकाको खोजी भइरहेको छ राष्ट्रिय राजनीतिमा। पार्टीका अधिकांश भातृ संगठनहरू निष्क्रिय जस्तै छन्। नेविसंघ विघटन भएको 6 महिनाभन्दा बढी भइसक्यो। उसको भविष्य समेत अझै अनिश्चित छ। प्रजातान्त्रिक आन्दोलनको अगुवाई गरेको र लामो संसदीय अभ्यास बोकेको कांग्रेसले राष्ट्रिय राजनीतिमा गुम्दै गएको साखलाई कसरी जोगाउँछ? ललितपुरको सानेपास्थित पार्टी कार्यालयमा केन्द्रीय समिति बैठक आज पनि बस्दैछ। सो बैठकको एजेन्डा लगायतका विषयमा कार्यक्रममा आज हामी केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि कांग्रेसका नेता महेश आचार्य अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। आचार्यज्यू हजुर, नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। धेरै धेरै धन्यवाद अनिलजी र तपाईँका सबै श्रोताहरूलाई, कान्तिपुरका श्रोताहरूलाई मेरो जय नेपाल छ। असार 22 गतेदेखि केन्द्रीय समिति बैठक बसिरहेको छ। तपाईँहरू बस्दै आउनु भएको छ। केन्द्रीय समिति बैठक लम्बिँदै पनि गएको छ। खास के निकाल्दै हुनुहुन्छ यो बैठकबाट यसपालि? विषयहरू चाहिँ धेरै छन् अनिलजी। त्यो पनि एउटा कारण हो, तर मुख्य कारण भनेको निर्णयमा पुग्नका निम्ति अवलम्बन गर्नुपर्ने चाहिँ नेतृत्व पङ्क्तिको चाहिँ अब क्षमतामा चाहिँ प्रश्न चिन्ह चाहिँ उठिराखेको छ। हामी लामो समयसम्म चाहिँ यति विषयहरूमा यति धेरै चाहिँ धारणाहरू चाहिँ सार्वजनिक चाहिँ गर्छौँ, तर ती धारणाहरूका बीचमा चाहिँ मतैक्यता स्थापित गरेर चाँडो निर्णयमा चाहिँ पुग्ने परिपाटी चाहिँ हाम्रो पार्टीको अहिले पनि सुध्रिएको चाहिँ छैन। विभिन्न गुटगत तवरले चाहिँ विषयलाई चाहिँ उठाउने र त्यसको समाधान खोज्ने प्रयत्न हुँदा चाहिँ यति लम्बिएको हो र यो चिन्ताजनक छ। कांग्रेसको चाहिँ निर्णय गर्ने जुन पद्धति छ, प्रक्रिया छ, छलफल र निर्णय गर्ने पद्धति, यसमा चाहिँ गुणात्मक सुधार नहुने हो भनेदेखि चाहिँ हाम्रो पार्टीलाई क्षति पुग्छ जस्तो मलाई लाग्छ। पार्टीमा धेरै कुरा चिन्ताको विषय बनिसकेको छ भन्छन् तपाईँका पार्टीभित्रकै व्यक्तिहरू, शुभेच्छुकहरू। मुलुकमा संहिता कार्यान्वयन भएको 2 वर्षभन्दा बढी भइसक्यो। तपाईँहरू आफैले जारी गरेको संविधान, तर पार्टी भने अहिलेसम्म त्यो संविधान अनुसारको हुन सकेको छैन, संहिता अनुसारको हुन सकेको छैन। अरू के अपेक्षा गर्ने कांग्रेससँग भन्छन्? होइन, अब कांग्रेससँग गर्नुपर्ने अपेक्षा त ठुलै चाहिँ छ र कांग्रेसले त्यो कर्तव्य निर्वाह गर्नु पनि पर्छ। म केवल यति मात्रै भन्छु अहिले अनिलजी, अहिलेको नेतृत्व पङ्क्ति, अब म लगायत चाहिँ हामी जो केन्द्रीय कार्य समितिमा चाहिँ छौँ, पदीय दायित्वमा हुने सभापति लगायतको चाहिँ जो नेता साथीहरू चाहिँ हुनुहुन्छ, हामी सबैको चाहिँ मूल्याङ्कन चाहिँ बडो क्रिटिकली आलोचनात्मक तवरले चाहिँ हुनेवाला छ जस्तो चाहिँ मलाई लाग्छ। मैले अघि पनि भने धेरै कुराहरू कहिले हामी विधानलाई देखाएर विधानमा व्यवस्था छैन भनेर भन्यौँ। संघीय संरचना अनुसारको प्रदेश समितिको निर्माण गर्नका निम्ति पुरानै विधानमा पनि केही पनि बाधा चाहिँ थिएन। प्रदेशमा भएका महाधिवेशनका प्रतिनिधिहरूले चाहिँ प्रदेश समितिको गठन गर्न सक्ने प्रावधान चाहिँ हाम्रो अघिल्लो विधानमा पनि चाहिँ थियो। त्यसैले त्रुटि चाहिँ कहाँ छ भने निर्णय गर्ने चाहिँ हाम्रो कार्यशैली, इच्छा शक्ति, राष्ट्रका चाहिँ गम्भीर समस्याहरूलाई चाहिँ बुझ्ने र तदनुरूप चाहिँ पार्टीभित्रको चाहिँ मतभेदहरूको चाहिँ व्यवस्थापन गर्दै उदार चित्तले नेतृत्वले चाहिँ सबैलाई
समेटेर हाँक्नुपर्ने ठाउँमा हामी चाहिँ यति धेरै विभाजित मनोविज्ञान लिएर चाहिँ बस्छौँ। गुटगत चाहिँ आचरण र प्रवृत्ति यति धेरै मौलाएको चाहिँ अवस्था चाहिँ छ। यसले हामीलाई निर्णयमा पुग्न दिइराखेको छैन। आचार्यज्यू, गुटगतकै कारण हो पार्टीको यो हविगत भएको तपाईँहरूको निष्कर्ष? गुटगत प्रवृत्ति पनि भयो, नेतृत्वले चाहिँ निर्णयमा चाहिँ पुर्याउनका निम्ति चाहिँ देखाउनु पर्ने कार्यदक्षता पनि देखिन सकेको चाहिँ छैन। संरचना चाहिँ विधान अनुसार चाहिँ निर्माण गर्नुपर्ने र विधान अनुसार पार्टीलाई चाहिँ चलाउने चाहिँ कुरामा चाहिँ अग्रसरताको चाहिँ अभाव देखिएको हुनाले चाहिँ यी विषयहरू चाहिँ जटिल बन्दै गए। थुप्रै विषयहरू चाहिँ आउँछन् राष्ट्रिय राजनीतिमा, प्राथमिकता चाहिँ तोकेर चाहिँ निर्णयहरू गर्ने चाहिँ छिटो छरितो ढङ्गले निर्णय गर्ने बाटोमा चाहिँ गइएन भने केवल औपचारिकताको निर्णय चाहिँ गर्ने। 11 बजी चाहिँ हामी पार्टीको बैठकहरू चाहिँ बोलाउँछौँ। पार्टीको बैठक चाहिँ बेलुका 7 बजे सुरु हुने पीडासम्म चाहिँ पार्टीमा चाहिँ बिहोर्नु पर्छ। अझै स्पष्ट पारिदिनु होला। जस्तो अब तपाईँले गुटको कुरा गर्नुभयो, पार्टीका 2 जना नेतृत्व सधैँ 60-40 को भागभण्डामा हुनुहुन्छ। त्यही आधारमा अन्य नेता कार्यकर्ता सधैँ चाहिँ विभाजित भइरहने, अनि फेरि गुट नै हाबी भोले गुटकै कारणले पार्टी चाहिँ यो अवस्थामा पुग्यो भनेर बाहिर कुरा पनि आइरहने, समस्याको समाधान पनि नहुने, कहिलेसम्म यस्तो हो? अब यो भागभण्डाको जुन कुरा उठाउनु भयो तपाईँले अनिलजी, समस्या यहाँ पनि चाहिँ छ। भाग दिएर चाहिँ सबै कुरा चाहिँ पुग्यो, पार्टीभित्रका सबै विवाद मिल्यो भन्ने चाहिँ अब सभापतिज्यूको सोच र भाग चाहिँ नपाइकन चाहिँ कुनै पनि निर्णय प्रक्रिया चाहिँ अगाडि बढ्न चाहिँ सक्दैन भन्ने चाहिँ पौडेलजीको चाहिँ सोच दुवैमा चाहिँ म त्रुटि चाहिँ देख्छु। अहिले चाहिँ यो मानसिकताबाट उठ्नु पर्दछ। पौडेलजीले चाहिँ आफूलाई वैकल्पिक चाहिँ नेता, अहिले जसरी जुन शैलीले चाहिँ शेरबहादुरजीले काम गरिराख्नु भएको चाहिँ छ, त्योभन्दा चाहिँ पृथक शैली, चाँडै निर्णयमा चाहिँ पुग्न सक्ने चाहिँ क्षमता, नीतिगत सुधारका चाहिँ मसँग यी विकल्पहरू छन् भनेर चाहिँ आफ्नो चाहिँ एजेन्डालाई चाहिँ राख्नुपर्ने चाहिँ ठाउँमा एउटै सिस्टमको प्रतिशत चाहिँ हिस्सेदारी लिएर चाहिँ निर्णयमा बस्ने प्रवृत्ति चाहिँ घातक चाहिँ बन्दै गएको चाहिँ छ। यो तलसम्म चाहिँ ध्याङ्गिएको चाहिँ अवस्था चाहिँ म देखिराखेको चाहिँ छु। त्यसैले 14औं महाधिवेशन चाहिँ यो प्रवृत्तिबाट मुक्ति पाउनका निम्ति 14औं महाधिवेशन सफल हुन्छ कि हुँदैन, काङ्ग्रेसको चाहिँ भविष्य चाहिँ यो कुरासँग चाहिँ गम्भीर रूपमा जोडिएको छ जस्तो मलाई लाग्छ। त्यसैले नेतृत्वको चाहिँ मुद्दा, नीतिको मुद्दा, निर्णय गर्ने चाहिँ हाम्रो क्षमता र प्रवृत्ति र चाहिँ विधानको चाहिँ पालना गर्ने चाहिँ विधानले खडा गरेका चाहिँ संरचनाहरूलाई चाहिँ समयमा चाहिँ बनाउने र तिनलाई विधान अनुसार काम गर्न दिने चाहिँ विधानको चाहिँ पालना मा चाहिँ एउटा गम्भीर संलग्नता नभइकन चाहिँ पार्टी पंक्ति यसरी चाहिँ तदर्थवादमा निर्णय गर्ने, तदर्थवादमा चाहिँ विषयहरूलाई चाहिँ राखिराख्ने र निर्णयमा पुग्नका निम्ति हामीलाई लामो समय लाग्ने हो भनेदेखि हामीले राष्ट्रिय राजनीतिका चाहिँ प्रमुख मुद्दाहरूमा हाम्रो ध्यान केन्द्रित गर्न चाहिँ सक्दैनौँ। तपाईँले भन्नुभयो पार्टीभित्र संघीयता कार्यान्वयन गर्ने प्रयोजनको निम्ति नयाँ संरचना बनाउने कुरा आज हाम्रो पार्टीमा यतिखेर उठिराखेका चाहिँ छ। राष्ट्रिय राजनीतिमा भने 2/3 बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले चाहिँ यो संघीय संरचनामा नै गम्भीर खतरा आइपुग्यो भनेर चाहिँ एउटा अत्यन्त आपत्तिजनक ढङ्गको चाहिँ अभिव्यक्ति गर्नुपर्ने परिस्थिति देशमा आएको चाहिँ छ। यो चाहिँ यो मुद्दामा चाहिँ काङ्ग्रेसले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य संरचनामा चाहिँ साना मसिना चाहिँ जे जस्ता समस्याहरू चाहिँ छन् त्यसको निदान गर्ने सामर्थ्य चाहिँ काङ्ग्रेस पार्टीभित्र चाहिँ छ। हामी देशलाई पनि मार्गदर्शन गर्न सक्छौँ भन्ने चाहिँ व्यवहार प्रदर्शन गर्नुपर्ने चाहिँ बेलामा आचार्यज्यूमा अल्मलिएर आएको आफ्नै पार्टीको संरचना निर्माणमा पनि चुकिराखेको चाहिँ अवस्था हुनु चाहिँ दुःखद अवस्था। राष्ट्रिय राजनीतिमा त कांग्रेसले स्पष्ट एजेन्डा उठाउन सकेको छैन, कुइराको काग जस्तै देखिरहेछ, त्यस्तै भइरहेछ। तर पार्टीका संगठनहरू किन यति धेरै भद्रगोल, किन यति धेरै अस्तव्यस्त बनेको? जस्तो नेवीसँगै कुरा गर्यो भने 6 महिना भइसक्यो, विघटन भइसक्यो, यसको भविष्य अन्यल छ। तपाईँहरूको आदिवासी जनजाति सङ्घ पनि अब 15 वर्षदेखि एउटै व्यक्तिको नेतृत्वमा, अब किसान सङ्घमा त्यस्तै छ हालत। के भएको यो भातृ संगठनहरू यति धेरै अस्तव्यस्त? मैले चाहिँ त्यही अघि मैले सङ्केत गर्ने हेर्नुहोस्, अब यो हाम्रो
नेतृत्व पंक्तिमा चाहिँ कल्पनाशीलताको अभाव जस्तो चाहिँ देखियो। प्रायोरिटाइज गर्ने चाहिँ के कुरा चाहिँ महत्त्वपूर्ण र चाहिँ प्रमुख हो त्यसमा ध्यान केन्द्रित गर्ने विषयमा चाहिँ हाम्रो दृष्टि पुग्न सकिराखेको चाहिँ छैन। हाम्रो निम्ति चाहिँ भातृ संस्थाहरू चाहिँ लामो समयदेखि चाहिँ पदावधि सकिएर महाधिवेशन गर्नुपर्ने चाहिँ चरणमा पुगेका भातृ संस्थाहरूलाई चलायमान गर्ने, संगठनमा चाहिँ गति र जीवन चाहिँ ल्याउनका निम्ति चाहिँ हामीले विधान अनुसारका चाहिँ कामहरू गर्ने कुरालाई प्राथमिकतामा नदिइकन गुटगत तुष्टिकरणको चाहिँ मुद्दामा चाहिँ हामीहरू जब अलमलिन्छौँ, गुटगत हिसाबले चाहिँ चित्त बुझाउने, सभापति स्वयंले पनि आफ्नो चाहिँ तपाईँलाई चाहिँ अब तुष्टिकरणको चाहिँ तपाईँले नीतिमा अलमलिसके पछाडि पार्टीका चाहिँ प्रमुख चाहिँ प्राथमिकतामा हाम्रो ध्यान केन्द्रित भएन। त्यति मात्र होइन, सँगसँगै राष्ट्रका चाहिँ प्रमुख चाहिँ मुद्दाहरूमा हाम्रो ध्यान केन्द्रित हुन सकेन। तपाईँले भन्नुभएको जस्तो कुहिरोको काग भयो राष्ट्रिय मुद्दाहरूमा भन्ने जुन कुरा छ, त्यति हदसम्म त होइन होला। पार्टीले चाहिँ उठाउनु पर्ने संसदमा कानुन निर्माण गर्दा प्रधानमन्त्रीले चाहिँ देखाउनु भएको चाहिँ परामर्शको चाहिँ अभावको चाहिँ विषयलाई चाहिँ काङ्ग्रेसले गम्भीरतापूर्वक चाहिँ उठाइराखेको चाहिँ छ। आज संविधानको कार्यान्वयन गर्नका निम्ति संघीयता, यो लोकतान्त्रिक गणतन्त्र, यो व्यवस्थामा चाहिँ 2/3 बहुमतको चाहिँ प्रधानमन्त्रीले हताशाको चाहिँ अभिव्यक्ति, निराशाको अभिव्यक्ति, यसलाई उल्टाउने कोसिस भइराखेको छ भनेर चाहिँ 2 वर्ष नबित्दै भन्नुपर्ने जुन परिस्थिति आयो, यो चाहिँ सम्माननीय प्रधानमन्त्री र उहाँको पार्टीले परामर्श गर्न नसकेका कारणले, संसदलाई चाहिँ जीवन्त बनाउन नसकेका कारणले चाहिँ सरोकारवालाहरूसँग चाहिँ परामर्श नगरिकन तपाईँलाई प्रेससँग सम्बन्धित चाहिँ कानुन, मानवाधिकारसँग सम्बन्धित कानुन, राष्ट्रिय सुरक्षासँग सम्बन्धित कानुन, उच्च शिक्षासँग सम्बन्धित कानुन, गुठीसँग आबद्ध लाखौं मानिसहरूको चाहिँ धर्म, संस्कृति, परम्परालाई प्रभावित गर्ने चाहिँ मुद्दामा परामर्शको अभाव, प्रमुख प्रतिपक्षी दलसँग परामर्शको अभाव, आफ्नै दलभित्र पनि परामर्शको चाहिँ अभावको चाहिँ जुन एउटा विकृत राजनीति चाहिँ अहिले उदित भएको चाहिँ छ, यो सबै विषयमा चाहिँ काङ्ग्रेसले कुरा त उठाएको चाहिँ छ। तर अब कुरा उठाउनु मात्रै चाहिँ तपाईँलाई पर्याप्त चाहिँ हुँदैन। वैकल्पिक चाहिँ बाटोबाट हामी टुङ्गोमा चाहिँ पुग्नुपर्ने चाहिँ उत्प्रेरित गर्नुपर्ने सत्ता पक्षलाई पनि यही विषयमा अझ स्पष्ट पारिदिनु होला। जस्तो संसदमा भ्रष्टाचारका विषयहरू भयो, अपराधका विषयहरू भयो, सुशासन, जनजीविकाका सवालमा जोडिएका विषयमा काङ्ग्रेसले जसरी चाहिँ अलिकति खरो ढङ्गले संसदमा आवाज उठाउनु पर्ने हो त्यो हिसाबले आवाज उठाउन सकिरहेको छैन। को कहाँ कसरी बोलिरहेछ भन्ने कुरा पनि पार्टीमा थाहा हुन्न। संसदमा के विषय उठिरहेको छ, पार्टीको आधिकारिक धारणा कसरी तय गर्ने भन्ने कुराहरू केन्द्रीय समिति बैठकमा छलफल हुँदैन? होइन, अब किन नहुनु, यो विषय त हामीले नै पटक पटक चाहिँ उठाएको छ। धेरै विषयमा त काङ्ग्रेसमा 2 जना नेताले बोलेकै कुराहरू नै विवादित बन्दिरा हुन्छ नि। त्यसैले मैले भने यो हामीले चाहिँ गुटगत चाहिँ प्रवृत्ति र चिन्तनमा चाहिँ आफूलाई आफैले चाहिँ घेराबन्दीमा पारिसके पछाडि राष्ट्रिय राजनीतिका चाहिँ प्राथमिकताहरूमा चाहिँ यथोचित चाहिँ ध्यान पुग्दैन। मैले अघि पनि भने विषय उठाउँदै नउठाएको त होइन, तर जुन गम्भीरताले एउटा चाहिँ जुन विषय चाहिँ उठ्यो त्यसलाई चाहिँ स्वाभाविक निष्कर्षमा पुर्याउनु पर्ने अर्जेन्सी र इन्टेन्सिटीको चाहिँ अभाव भन्ने चाहिँ म देखिराखेको चाहिँ छु। त्यसैले समस्या कहाँ छ भन्दाखेरि नै पनि मैले भने नेतृत्वको चाहिँ क्षमता, कल्पनाशीलता, एक ढिक्का भएर चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ आफूलाई केन्द्रित गर्नुपर्ने प्राथमिकता तय गर्ने चाहिँ हाम्रो सोच अब अहिले चाहिँ गुटगत चाहिँ तपाईँलाई तुष्टिकरणको चाहिँ मुद्दामा यति धेरै हामी अल्झिएको चाहिँ छौँ। हामीले हाम्रो पार्टीको आन्तरिक संरचनालाई पनि बढी चलायमान बनाउन सकिराखेको चाहिँ छैनौँ र राष्ट्रिय राजनीतिमा पनि गम्भीर हस्तक्षेप गर्ने ढङ्गको चाहिँ प्रदर्शन चाहिँ हुन सकिराखेको चाहिँ छैन। त्यसैले सुधार गर्नुपर्ने यो एरिया चाहिँ निश्चित रूपमा चाहिँ हो। जनताले अपेक्षा गरेको जस्तो राज्य प्रणालीमा चाहिँ आइराखेको चाहिँ सङ्कट 2 वर्ष नबित्दै 2/3 बहुमत प्राप्त नेपाल कम्युनिस्ट पार्टीको प्रधानमन्त्रीले चाहिँ भन्नुपर्ने परिस्थिति आउनु चाहिँ वास्तवमा चिन्ताजनक हो। यो बेलामा चाहिँ प्रमुख प्रतिपक्षी दलले चाहिँ गम्भीर विषय तपाईँ बारम्बार सरकारतिरै आइरहनु भएको छ है। मैले खास गरी यहाँनिर जस्तो चाहिँ छ अनिलजी, सरकार किन प्रभावकारी हुन सकेन भनेदेखि हाम्रो पार्टीले चाहिँ हाम्रा आन्तरिक संरचनाहरूलाई चाहिँ
चलायमान गराउने, विधान अनुसार चाहिँ गर्ने, जिम्मेवारीको चाहिँ बाँडफाँड चाहिँ व्यवस्थित तवरले चाहिँ गर्ने र चाहिँ भाइब्रेन्ट हाम्रा चाहिँ संरचनाहरू बने भने न चाहिँ त्यसको चाहिँ आलोकमा, त्यसको प्रकाशमा तपाईँ राष्ट्रिय मुद्दाहरूमा चाहिँ सर्वत्र चाहिँ एकीकृत ढङ्गले चाहिँ पार्टीले कुरा उठाउन सक्दछ। हाम्रो चाहिँ ध्यान चाहिँ विभाजित भएको चाहिँ छ। हामी हाम्रो पार्टीको आन्तरिक चाहिँ राजनीतिक समीकरणमा गुटबन्दीको चाहिँ मुद्दामा चाहिँ तुष्टीकरणका निम्ति चाहिँ काम गरिराखेको चाहिँ छ। त्यसले गर्दा राष्ट्रिय राजनीतिका गम्भीर मुद्दाहरू पनि ओझेलमा परे। विकास निर्माणको चाहिँ पक्ष हेर्नु, देशको चाहिँ अर्थतन्त्रको पक्ष हेर्नुभयो, राजनीतिक चाहिँ प्रणालीमा चाहिँ आइराखेको खतराको कुरा अथवा चाहिँ भ्रष्टाचारसँग सम्बन्धित चाहिँ मुद्दाहरू चाहिँ हुन्। कानुन बनाउँदा चाहिँ यति धेरै चाहिँ सरकार बालाहरूसँग चाहिँ व्यवस्थाको चाहिँ कुराहरू, सरकारले भनेका कुरालाई नमान्दा चाहिँ तपाईँलाई चाहिँ धेरै ठुलो अपराधी पो हुनुपर्ने हो कि जस्तो ढङ्गको चाहिँ एउटा चाहिँ अधिनायकवादी शैलीतर्फ चाहिँ गइराखेको चाहिँ राज्य र सरकारको चाहिँ काम कारबाही चाहिँ हेर्दा चिन्ता मान्नुपर्ने थुप्रै कुराहरू चाहिँ छन्। तर यो विषयलाई चाहिँ सम्बोधन गर्न सक्ने क्षमता राष्ट्रिय राजनीतिमा छैन भन्ने कुरा चाहिँ होइन। काङ्ग्रेसले चाहिँ यस्ता चुनौतीहरूलाई निर्वाह गरेर आएको, तर यो चुनौतीलाई निर्वाह गर्नका निम्ति आफ्नो पार्टी फ्रन्टलाई चुस्त दुरुस्त बनाउनु पर्ने कुरामा चाहिँ नेपाली काङ्ग्रेस पार्टी गम्भीर ढङ्गले चुकेको छ। हामी सबै चुकेको चाहिँ छौँ। त्यसैले मैले भने म लगायत चाहिँ पार्टी नेतृत्वमा भएका सबै साथीहरू 14औं महाधिवेशनमा यो कसीमा चाहिँ अब जाँचिन चाहिँ जरुरी चाहिँ छ र यसले चाहिँ पार्टीको नेतृत्व, निर्णय चाहिँ प्रक्रिया, नीतिहरू जुन हामीले अवलम्बन गरेको चाहिँ छ, विधानको चाहिँ पालनाको चाहिँ मुद्दा, संरचनाहरूको निर्माणमा चाहिँ हामीले गरेको यी व्यवस्थाहरू सबैलाई सुधार गर्ने गरी चाहिँ महाधिवेशनले चाहिँ एजेन्डा आफ्नो चाहिँ बनाउँछ भन्ने चाहिँ मलाई लाग्छ। सबै टुङ्गो 14औं महाधिवेशन होइन जस्तो तपाईँले भनिरहेको यो जति पनि यो संसदीय गतिविधिका विषयहरू, सरकारले गरेका काम कारबाहीका विषयमा चाहिँ काङ्ग्रेसले उठाउनुपर्ने भूमिकाका विषयमा हामी अलिकति कहीँ चुक्यौँ, कमजोर भयौँ भनेर तपाईँले भनिरहँदाखेरि यो संसदीय गणितको बनोदशाबाट काङ्ग्रेस कतिको गुज्रिरहेको छ यो 20मा संसदमा? मैले बुझिनँ के भन्नु पछि। संसदीय अङ्कगणितको मनोदशाबाट कतिको गुज्रिरहेको छ काङ्ग्रेस भन्न खोजेँ मैले। अब धेरै अङ्कगणितको चिन्ता गर्नुपर्ने ठाउँमा त हामी छौँ जस्तो लाग्दैन मलाई अनिलजी। काङ्ग्रेस चाहिँ प्रतिपक्षी दलमा छौँ हामी, प्रमुख प्रतिपक्षी दल भएको नाताले सरकारको खबरदारी गर्ने र लोकतान्त्रिक मूल्य पद्धतिमा कहीँ इरोजन आउन थाल्यो। संसद र संसदका समितिहरू, हाम्रो न्याय प्रणाली, प्रशासन संयन्त्र चाहिँ पार्टीकरणको चाहिँ पीडाबाट चाहिँ गुज्रिन चाहिँ थाल्यो। विकास निर्माणका कामहरू शिथिल भयो भनेदेखि यी मुद्दाहरूलाई उठाउने कुरामा हाम्रो ध्यान केन्द्रित हुनुपर्दछ। हामी वैकल्पिक चाहिँ सरकार यही संसदबाट बनाउने चाहिँ अङ्कगणितमा हामी चाहिँ छैनौँ। त्यसैले चाहिँ हाम्रो ध्यान चाहिँ यही सरकार परिवर्तित चाहिँ हुन्छ, गिर्छ र हामी अर्को सरकार बनाउन सक्छौँ भन्ने चाहना राखेर चाहिँ के मात्र चल्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। हामीसँग त्यो अङ्कगणित पनि चाहिँ छैन र हाम्रो त्यो मनोभावना पनि हुनुहुँदैन। हाम्रो ध्यान केवल प्रमुख प्रतिपक्षी दलको चाहिँ हैसियतले प्रतिपक्षमा भएका अरू राजनीतिक पार्टीहरूलाई गम्भीर राष्ट्रिय मुद्दाहरूमा एकसाथ राखेर सरकारको खबरदारी गर्ने, सरकारका चाहिँ काम कारबाहीलाई चाहिँ तपाईँहरूलाई सुधार गर्नुपर्ने ठाउँमा सुधार्न लगाउने, सच्याउन लगाउने र डेमोक्रेटिक भ्यालुज, लोकतान्त्रिक मूल्य पद्धति अनुरूपको संरचनाहरू चाहिँ राज्यका संस्थाहरूमा चाहिँ तपाईँलाई इरोजन आउन नदिने ढङ्गले चाहिँ ध्यान आफ्नो केन्द्रित गर्नुपर्दछ। काङ्ग्रेसको अहिलेको गन्तव्य होइन त्यति मात्रै हो। आचार्यज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म तपाईँलाई आग्रह गर्दछु। कार्यक्रम अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले नेपाली काङ्ग्रेसका नेता महेश आचार्यसँग नेपाली काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठक र समसामयिक राष्ट्रिय राजनीतिका विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। खास गरी राष्ट्रिय राजनीतिमा काङ्ग्रेस पछाडि परेको र त्यो अनुसारको एजेन्डा काङ्ग्रेसले स्थापित गर्न नसकेको भनेर पछिल्लो समय निकै आलोचना पनि भइरहेको छ। त्यही विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। आचार्यज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। धन्यवाद। तपाईँलाई म केही श्रोताका प्रश्नतर्फ लिएर जान चाहन्छु। श्रोताहरूले पनि धेरै श्रोताहरूले प्रश्न टिप्नु भएको छ। अम्बिका प्रसाद कोइरालाले कानेपोखरी मोरङबाट सोध्नु भएको छ, नेपाली काङ्ग्रेस दिन प्रतिदिन कमजोर बन्नुमा उसले बोकेका एजेन्डा पनि मुख्य कारण हो नि, तपाईँलाई के लाग्छ भनेर सोध्नु भएको छ। नीतिगत कुराहरूमा पनि सुधार गर्नुपर्ने विषय छ भनेदेखि अविलम्ब त्यो सुधार गर्नुपर्ने कारण म देख्छु। राष्ट्रिय एजेन्डाहरूलाई प्रभावकारी ढङ्गले प्रस्तुत गर्न नसकेको चाहिँ हाम्रो क्षमतामाथि प्रश्न उठिराखेको चाहिँ छ। त्यसैले
नेतृत्वको क्षमता, हाम्रा चाहिँ नीतिगत अवधारणाहरू राष्ट्रिय एजेन्डामा प्रभावकारी ढङ्गको प्रदर्शन गर्नका निम्ति काङ्ग्रेसको समग्र शक्तिलाई एकीकृत गर्न नसक्नु चाहिँ यो समस्याको मूलमा छ भन्ने मलाई लाग्छ। सुरेश ओझा रतुवा माई नगरपालिका मोरङबाट नै सोध्नु भएको छ। पछिल्लो समय राष्ट्रिय राजनीतिमा भनौँ सरकारले उठाएका मुद्दाहरूमा कङ्ग्रेसको आधिकारिक धारणा के हो? 2/3 सरकारबाट तपाईँहरू डराउनु पर्ने कारण चाहिँ किन हो? अर्कोचोटि जनमत लिएर तपाईँहरू पनि यस्तै बलियो भए हुँदैन भनेर सोध्नु भएको छ उहाँले। होइन, यो त नेपाली काङ्ग्रेसको निम्ति अहिले पुनर्निर्माण गर्ने पार्टीलाई चाहिँ नयाँ जोसका साथ चाहिँ तपाईँलाई चाहिँ रिजुभिनेट गर्ने चाहिँ मौका छ। सरकारको काम चाहिँ 2/3 बहुमत प्राप्त गरेको सरकारले पनि जनअपेक्षा अनुसार काम गर्न सकिराखेको चाहिँ छैन। तर सरकारका अधिनायकवादी शैलीका कारणले राष्ट्रिय राजनीतिमा सङ्कट चाहिँ गहिरिराखेको चाहिँ छ। यस्तो बेलामा चाहिँ काङ्ग्रेसप्रति चाहिँ जनताको आशा र चाहिँ भरोसा फर्किन सक्ने परिस्थिति चाहिँ बनिराखेको चाहिँ छ। तर त्यसका निम्ति काङ्ग्रेसले चाहिँ आफ्नो चाहिँ क्षमतामा, काङ्ग्रेसले आफ्नो समग्र शक्तिलाई एकत्रित गर्ने सांगठनिक शक्तिलाई चाहिँ प्रभावकारी बनाउन जरुरी चाहिँ छ र राष्ट्रिय एजेन्डालाई लिएर जनताका माझमा चाहिँ काङ्ग्रेस बस्नका निम्ति चाहिँ जरुरी चाहिँ छ। त्यसैले अहिले 2/3 बहुमतको सरकारसँग डराउनु पर्ने चाहिँ होइन। यो सरकारले गरेका खराब कामहरूको चाहिँ खबरदारी चाहिँ गर्दै सही बाटोमा हिँड्नका निम्ति उत्प्रेरित गर्दै संगठनका निम्ति जनताका माझमा गएर तपस्या गर्ने बेला छ काङ्ग्रेसका निम्ति र काङ्ग्रेसको भविष्य चाहिँ म आशा लाग्दो चाहिँ देख्छु। श्याम खतिवडाले इनरुवा सुनसरीबाट, डोलराज पराजुलीले रूपन्देहीबाट अर्को पटक भएको निर्वाचनमा कङ्ग्रेस सरकारमा आउँछ, अहिलेकै 2/3 सरकार जस्तो गरेर अर्कोचोटि कङ्ग्रेसको बहुमत आउँछ भन्ने हिसाबले कङ्ग्रेसले काम गरे जस्तो लाग्छ तपाईँलाई भनेर सोध्नु भएको छ उहाँले। छैन, यसलाई सुधार गर्नुपर्छ। हामीले हाम्रो पार्टीमा धेरै सुधार गर्न चाहिँ जरुरी चाहिँ छ। विधान अनुसारको संरचना बनाउने, संगठनका सबै तहलाई चाहिँ क्रियाशील चाहिँ गराउने, अत्यन्तै सक्षम नेतृत्वहरूको चयन गर्ने र राष्ट्रिय एजेन्डामा संसदलाई, हाम्रो चाहिँ संगठनलाई, सडकमा चाहिँ जनतासँग चाहिँ संवाद गर्ने चाहिँ विकल्पहरूलाई चाहिँ प्रभावकारी ढङ्गले उपयोग गर्नुपर्छ काङ्ग्रेसले। जबसम्म संसदमा, प्रदेशको चाहिँ संसदमा र स्थानीय तहमा निर्वाचित हाम्रा साथीहरूले नमुनाको काम गरेर देखाउने र राष्ट्रिय एजेन्डाहरूलाई चाहिँ उठाउने हामी यत्न गर्दैनौँ, संगठनको चाहिँ संरचनाले पनि गतिशीलता चाहिँ पाउँदैन। त्यसैले पार्टी फ्रन्ट र पार्लियामेन्टको फ्रन्ट, स्थानीय सरकारको चाहिँ फ्रन्ट, यो तीनै तहमा चाहिँ नयाँ उत्साह र जाँगरका साथ काम नगरिकन चाहिँ धेरै ठुलो परिवर्तन चाहिँ काङ्ग्रेसको पक्षमा आउँदैन भन्ने कुरालाई आत्मसात गरेर चाहिँ हामीले क्रियाशील हुनुपर्ने छ। टुर्नामेन्ट भट्टराईले मोरङबाट, चन्द्र राईले सिराहाबाट सोध्नुहुन्छ, नेपाली कङ्ग्रेसभित्र देउबा र पौडेललाई मिलाएर लैजाने मध्यमार्गी नेता चाहिँ देखिएन, यो पाराले कङ्ग्रेस चाहिँ कहिले सुध्रिएला भनेर सोध्नुभयो। अब हेर्नु, उहाँहरू जुन स्तरको चाहिँ नेता हुन्छ उहाँहरूलाई मिलाउनु पर्ने अर्को चाहिँ नेताको खाँचो छ जस्तो मलाई लाग्दैन। विधिमा चाहिँ चल्ने, वैधानिक चाहिँ संरचना अनुसार चाहिँ चल्ने र देशको राष्ट्रिय एजेन्डालाई चाहिँ केन्द्रमा राखेर चाहिँ गुटगत तुष्टिकरणबाट चाहिँ होइन, हामी राष्ट्रिय राजनीतिमा हाम्रो चाहिँ जिम्मेवारीलाई चाहिँ हेरेर चाहिँ व्यवहार गर्छौँ भन्ने बाटोमा चाहिँ गइयो र चाहिँ अंशबन्डाको राजनीतितर्फ चाहिँ लागिएन, अलमलमा परिएन भनेदेखि चाहिँ हामी यो समस्याबाट निदान पाउन सक्छौँ। सानो योजनले सोध्नु भएको छ भक्तपुरबाट, छाया सरकार गठन गरेको पनि धेरै भयो, खोइ त यसको प्रभाव त केही पनि देखिएन भनेर सोध्नु भएको छ। मलाई लाग्छ अब छाया सरकारको चाहिँ मुख्य उद्देश्य सरकारका चाहिँ विभिन्न मन्त्री परिषदको कार्य विभाजन चाहिँ छ, राष्ट्रिय एजेन्डाहरू त्यसरी चाहिँ विकसित भएर आउँछन्। त्यो ठाउँमा चाहिँ प्रभावकारी ढङ्गले काम गर्नका निम्ति केही काम, केही अग्रसरता त भएको चाहिँ छ। तर अघि हामीले प्रारम्भदेखि नै जे छलफल गऱ्यौँ, जति प्रभावकारी संसदमा प्रस्तुत हुनुपर्छ त्यहाँ अलिकति हाम्रो कमजोरी चाहिँ देखिएको छ, त्यो सुधार गर्नुपर्ने क्षेत्र हो। केन्द्रीय समिति बैठक असार 22 गतेदेखि बसिरहेछ, अन्त बिचमा धेरै समय रोकिँदै बस्दै आइरहेछ। अब के छ आज चाहिँ एजेन्डा? अब यो हाम्रो भातृ संस्थाहरूको चाहिँ बारेमा धेरै समय गुज्रिसकेको चाहिँ महाधिवेशन नभएको अवस्था चाहिँ छ। ती भातृ संस्थाहरूलाई चलायमान गराउने महाधिवेशनतर्फ चाहिँ लैजाने चाहिँ प्रमुख जिम्मेवारी हो। संगठनलाई एकचोटि नयाँ उत्साह र जाँगरका साथ पुनर्निर्माण गर्ने प्रयोजनको निम्ति भातृ संस्थाहरूलाई चाहिँ गतिशील बनाउनु पर्ने विषय चाहिँ छ र
वास्तवमा भन्नुहुन्छ भनेदेखि नयाँ विधान चाहिँ जारी भइसके पछाडि अहिले हामीले चाहिँ अन्तरिम संरचनाहरू चाहिँ बनाउने र 14औं महाधिवेशनको तयारी पनि चाहिँ एउटा प्रमुख विषय अहिले पनि केन्द्रीय कार्य समितिको निम्ति एजेन्डाको रूपमा छँदै चाहिँ छ। हामीले 76 सालको फागुनमा चाहिँ अधिवेशन प्रारम्भ गर्नुपर्ने चाहिँ थियो केन्द्रीय महाधिवेशन, सायद हामी गर्न सक्दैनौँ। विधानले हामीलाई 1 वर्ष चाहिँ बढाउने चाहिँ पदावधि बढाउने अनुमति दिन्छ। त्यो भन्नुको अर्थ 77 सालको फागुनमा चाहिँ 14औं महाधिवेशन चाहिँ प्रारम्भ गर्नुपर्ने चाहिँ हुन्छ। त्यो गर्ने प्रयोजनको निम्ति 1 वर्ष अगाडि नै 76 सालको फागुनमा स्थानीय तहका अधिवेशन प्रारम्भ गर्नुपर्ने हुन्छ। त्यो भने वडाको, गाउँको, नगरको चाहिँ अधिवेशनहरू चाहिँ आगामी चाहिँ फागुन महिनाबाट चाहिँ प्रारम्भ गर्नुपर्ने हुन्छ। यो दिशातर्फ पार्टीलाई लैजानका निम्ति चाहिँ केन्द्रीय कार्य समितिले गर्नुपर्ने थुप्रै निर्णयहरू चाहिँ अझ पनि चाहिँ बाँकी चाहिँ छन्। विभिन्न पार्टीहरूसँग समायोजनको प्रक्रियामा हामी चाहिँ छौँ, त्यसले पूर्णता पाएको चाहिँ छैन, त्यसले गति पाएको चाहिँ छैन। त्यसैले चाहिँ थुप्रै काम चाहिँ अहिले बाँकी चाहिँ छन् केन्द्रीय कार्य समितिले। तर सनातनी ढङ्गले चाहिँ एउटा विषय प्रवेश गरायो। आचार्यजी छोटोमा जवाफ दिनु होला। कार्यशैलीमा पनि हामीले सुधार गर्न। 3 तहको निर्वाचनमा पार्टीलाई असहयोग गर्ने बागी उम्मेदवारी दिएका 1200 भन्दा बढी नेता कार्यकर्तालाई कारबाही सिफारिस अनुशासन समितिले गरेको थियो। के भएको छ यसमा? के कारबाही नै हो कि अथवा प्रक्रिया सुरु भइसकेको छ कि के छ? मलाई लाग्छ यो चाहिँ पुरानो बागी उम्मेदवार भएका प्रस्तावक समर्थकहरूमाथिको चाहिँ कारबाही हो। त्यो कारबाही त स्वतः विधानले चाहिँ हुने कारबाही हो। त्यो चाहिँ स्वाभाविक रूपले चाहिँ वैधानिक प्रक्रिया अनुसार अगाडि बढ्छ। तर अनुशासनको पालना नगर्ने चाहिँ थुप्रै घटनाहरू चाहिँ यसचोटि गएको चाहिँ निर्वाचनमा भएको चाहिँ छ। यो विषयलाई चाहिँ त्यति गम्भीरतापूर्वक चाहिँ पार्टीले उठाएको चाहिँ म देख्दिनँ। गुटको चाहिँ छायामा चाहिँ यो मुद्दा चाहिँ परेको चाहिँ छ। आचार्यज्यू कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ अनिलजी र सबै श्रोताहरूलाई पनि धन्यवाद। हवस् त आजको लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले नेपाली कङ्ग्रेसका नेता महेश आचार्यसँग कङ्ग्रेसको जारी केन्द्रीय समिति बैठक र पछिल्लो समय राष्ट्रिय राजनीतिमा कङ्ग्रेसको भूमिका लगायतका विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर हामी कार्यक्रममा भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी दीपक सापकोटा र म अनिल परियार बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।